नमस्ते, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा र आजको यस युट्युब भिडियोमा तपाईलाई प्रहरी जवान जनपद पदको पाठ्यक्रमको बारेमा छलफल र तपाईहरुलाई जानकारी गराउन चाहन्छु र परीक्षाको किसिम कस्तो रहेको छ र के समावेश हुन्छन्, कसरी हामीले तयारी गर्ने र कसरी हामी सफल बन्न सक्छौं भन्ने विषयमा तपाईहरुलाई के टिप्स लगायतका यो पाठ्यक्रमका नमुना सबै कुराहरु चाहिँ तपाईहरुलाई र नमुना प्रश्न क्वेशनहरु प्रश्नपत्र पनि तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला हामी प्रहरी जवान जनपदको पाठ्यक्रमको बारेमा र यसलाई चाहिँ परीक्षाको किसिम प्रथम चरण, दोस्रो चरण, तेस्रो र चौथो चरण गरेर चारवटा चरणमा विभाजन गरेको हुन्छ। प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षा गरेर तपाईको 100 पूर्णाङ्कको हुन्छ, जुन तपाईको 40 उत्तीर्णाङ्क रहेको हुन्छ भने दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षा हुन्छ र त्यसपछि तेस्रो चरणमा लिखित परीक्षा हुन्छ 100 पूर्णाङ्कको र 40 उत्तीर्णाङ्क हुन्छ र चौथो चरणमा अन्तर्वार्ता परीक्षा हुन्छ 20 पूर्णाङ्कको। र प्रथम चरणमा तपाईले यी सबै कुराहरु गर्नुपर्ने हुन्छ, जस्तै मानौ इभेन्ट्सका कुराहरु विभिन्नको लागि चाहिँ तोकेको हुन्छ। यहाँ चाहिँ पूर्णाङ्क र उत्तीर्णाङ्क तोकेको हुन्छ। 300 मिटर दौडको लागि 20 पूर्णाङ्क र उत्तीर्णाङ्क 8, लङ जम्पको लागि 10 पूर्णाङ्क, उत्तीर्णाङ्क 4, हाई जम्पको लागि 10 पूर्णाङ्क 4। यसरी चाहिँ तपाईको के गरेको हुन्छ भने यो चाहिँ तपाईको शारीरिक तन्दुरुस्ती परीक्षाको लागि विभिन्न क्षेत्रमा मार्क्सहरु पनि तोकेको हुन्छ। यसमा तपाईको यहाँ हेर्न सक्नुहुन्छ नोटमा शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क 12 परिशिष्ट क बमोजिम हुनेछ भने कुनै पनि इभेन्ट्समा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्ट्समा सहभागी गराइने छैन। सो दोस्रो चरणमा के रहेको छ भने विस्तृत स्वास्थ्य परीक्षण। दोस्रो चरणमा चाहिँ प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने मान्यता सिद्धान्त 2069 को अनुसूची 8 बमोजिम नेपाल प्रहरीको मेडिकल टिमले लिनेछ भनेको छ। मेडिकल चेकअपका कुराहरु चाहिँ हुनेछ परीक्षणमा। र त्यसपछि चाहिँ तपाईको तेस्रो चरण हुनेछ लिखित परीक्षा पाठ्यक्रम। लिखित परीक्षा पाठ्यक्रममा तपाईको 100 पूर्णाङ्क र उत्तीर्णाङ्क 40 हुनेछ, समय 2 घण्टा र यसमा समावेश हुने विभिन्न विषयहरु रहेका छन्। नेपाली सम्बन्धी नेपाली रचना भनेर, अंग्रेजी, गणित र सामान्य ज्ञान, प्रहरी सेवा, बौद्धिक परीक्षा सम्बन्धी रहनेछ। र नेपाली रचनामा तपाईलाई सोधिनेछ, यसमा चाहिँ अङ्कबार 20 रहेको छ। यसमा विषयगत प्रश्न, नेपाली लेखन दुईटा प्रश्न सोधिनेछ, जसमा चाहिँ तपाईको 2x5 गर्दा तपाईलाई एउटा प्रश्नको अङ्कबार 5 हुनेछ। 10 मार्क्सको विषयगत सोधिनेछ भने नेपाली व्याकरणबाट प्रश्न 5 वटा प्रश्न 2 अङ्कको वस्तुगत सर्ट क्वेशनहरु चाहिँ सोधिनेछ 10 पूर्णाङ्कको। यसैगरी अंग्रेजीबाट पनि सोधिनेछ 15 मार्क्सको र विषयगत प्रश्नहरु सोधिनेछ 5 वटा प्रश्न 3 मार्क्सको सोधिनेछ 15 मार्क्सको र गणितबाट पनि सोधिनेछ 25 मार्क्सको क्वेशनहरु। विषयगत प्रश्नहरु 5 प्रश्न 3 अङ्कको 15 र 5 प्रश्न 2 अङ्कको 10 गरेर 25 मार्क्सको गणितबाट सोधिनेछ। र अब यस सम्बन्धी हामी घ नम्बरमा हेरौं। सामान्य ज्ञान र प्रहरी सेवा बौद्धिक परीक्षा सम्बन्धी पनि प्रश्नहरु बहुवैकल्पिक वस्तुगत प्रश्नहरु सोधिनेछन्। यसमा सामान्य ज्ञान क्षेत्रबाट 20 पूर्णाङ्कमा तपाईको 20 वटा प्रश्न 1 अङ्कको अनुसार हुनेछ भने प्रहरी सेवा अन्तर्गत 10 वटा प्रश्न 1 अङ्कको रहनेछ। बौद्धिक परीक्षा आईक्यू बाट पनि 10 प्रश्न 1 अङ्कको रहनेछ र 30 मिनेट रहनेछ। 1 घण्टा 30 मिनेट विषयात्मक परीक्षा र त्यसपछि 30 मिनेट चाहिँ सामान्य ज्ञान र प्रहरी सेवा बौद्धिक परीक्षा जुन वस्तुगत प्रश्नहरुको टाइम रहनेछ। र अब यसको कस्तो किसिमको समय यसको नमुना प्रश्नोत्तर हुन्छ र कस्तो प्रकारको प्रश्नपत्र हामीले प्रदान गर्छ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। जस्तै खण्ड क भनेर नेपाली 20 अङ्क भनेर छुटेको छ। नेपाली लेखन जुन नेपाली लेखनमा जस्तै लामो प्रश्न उत्तर 2 प्रश्नलाई 5 अङ्क दिइनुहुन्छ, एउटा प्रश्नलाई 5 अङ्क, 2 प्रश्न 10 भयो। अब यसमा के तपाईलाई यहाँ सोधेको छ राष्ट्रिय गान भनेको छ नेपाली लेखन राष्ट्रिय गान लेख्नुपर्ने। जस्तै अब ख नम्बरमा छ निवेदन लेखन आधारभूत तथा जस्ता 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारका कुनै 2 शीर्षक मध्ये एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेखन भनेर आउन सक्छ। र चिठी वा निवेदन लेखन आधारभूत तह 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कार्यालय प्रयोजनको लागि चिठी वा निवेदन लेखन सम्बन्धी आउन सक्छ। नेपाली व्याकरणबाट जस्तै शब्दार्थ सामान्य नेपाली व्याकरण नाम, सर्वनाम, करण, अकरण, लिङ्ग,
परिवर्तन सम्बन्धी सामान्य जानकारीबाट आउन सक्छ भने शब्दार्थ भयो प्रचलित नेपाली शब्द अर्थहरूको बारेमा र वाक्य प्रयोगमा गर्ने प्रचलित शब्दको वाक्य प्रयोग गर्ने विपरीत शब्द प्रचलित शब्दको विपरीत अर्थ दिने शुद्ध लेखन अशुद्ध गरी लेखिएको सामान्य किसिमकोलाई वाक्यलाई शुद्ध गरी लेखन गर्न सक्नुहुन्छ र तपाईले सकेसम्म 6, 7, 8 क्लासको नेपाली व्याकरण र नेपाली किताबका विभिन्न अर्थहरू नेपाली व्याकरणलाई तपाईले हेर्नुहुन्छ भने नेपालीको सबै लेखनहरू र नेपाली व्याकरण तपाईले मिलाउन सक्नुहुन्छ। खण्ड ख मा अंग्रेजी 15 मार्क्समा सोधिने 5 प्रश्न 3 अङ्कका र जस्तै 1+1+1 गरेर 15 मार्क्समा सोधिनेछ जसमा तपाईलाई सोधिनेछ बेसिक स्किल नलेज इन इङ्ग्लिशबाट जुन ए नम्बरमा सोधिन सक्छ तपाईलाई ट्रान्सलेसन इङ्ग्लिश टु नेपाली नेपाली टु इङ्ग्लिश सिम्पल सेन्टेन्स टु सिम्पल प्रेजेन्ट टेन्स 3 to 5 वर्ड्समा सोधिनेछ भने बी मा सोधिनेछ वर्ड मिनिङहरू र सी मा सोधिनेछ म्याचिङ डिफरेन्ट वर्ड अकर्डिङ टु द सुइटेबल वर्ड्स ग्रुपबाट सोधिनेछ डी मा सोधिनेछ स्पेलिङ राइटिङ 2 and 3 डिजिट नम्बर्स एन्ड ई नम्बरमा सोधिनेछ तपाईलाई सिङ्गुलर प्लुरल सिम्पल वर्डबाट एकदमै सजिलो तपाईलाई सोधिनेछ र ग नम्बरमा सोधिनेछ खण्ड ग को गणितबाट 25 प्रश्नहरू 25 प्रश्नमा तपाईलाई प्रथम खण्ड मा तपाईले जोडको कुरा प्रश्न सोधिनेछ जुन ठाडो तेर्सो 3 अङ्कसम्मको आउनेछ ख मा घटाउ आउनेछ ठाडो तेर्सो 3 अङ्कसम्मको ग मा गुणन आउँछ 2 अङ्कसम्मको भाग आउँछ 2 अङ्कसम्मको र ग मा सोधिनेछ अङ्क र अक्षरमा लेखन 4 अङ्कसम्मको सोधिनेछ। यसरी चाहिँ तपाईको 5 वटा प्रश्न 3 अङ्क गरेर 15 नम्बरको सोधिनेछ र द्वितीय खण्डमा तपाईलाई 5 प्रश्न 2 अङ्कको सोधिनेछ जसमा तपाईलाई सरलीकरण जोड घटाउ गुणन भागको प्रयोग गरेर हल गर्ने मिल्ने सामान्य किसिमको सरल सोधिन्छ र ख मा तपाईलाई गणितीय शाब्दिक समस्या जोड घटाउ गुणन भाग प्रयोग गरेर हल गर्ने सामान्य किसिमको गणितीय समस्या शाब्दिक समस्या तपाईलाई सोधिनेछ। 5 प्रश्न 2 अङ्कको तपाईको यहाँ 2 अङ्क 5 प्रश्न हुन्छ उल्टो रहेको छ। सो अब यहाँ तपाईले खण्ड घ मा हेर्न सक्नुहुन्छ खण्ड घ मा सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण सम्बन्धी 40 अङ्कको सोधिनेछ जसमा चाहिँ तपाईको सामान्य ज्ञान तर्फ चाहिँ 20 सामान्य ज्ञान तर्फ चाहिँ तपाईको 20 वटा प्रश्न 1 अङ्कको गरे 20 अङ्क तपाईले सोधिनेछ। त्यसमा तपाईको नेपाली इतिहास सम्बन्धी जानकारी ख मा नेपालको भूगोल सम्बन्धी जानकारी हामीले पढ्नु पर्यो यस सम्बन्धी अध्ययन गर्नु पर्यो नेपाल प्रचलित धर्म संस्कृति जाति जनसङ्ख्या सम्बन्धी ज्ञान हुनु पर्यो नेपालको वर्तमान संविधान जारी मिति भाग धारा अनुसूची संख्याको बारेमा तपाईलाई जानकारी हुनु पर्यो र नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारीमा 10 वटा प्रश्न 1 अङ्क गरी 10 नम्बरको सोधिनेछ। नेपाल प्रहरीको कार्यालय सम्बन्धी नेपालको प्रहरीको पद दर्जा सम्बन्धी र प्रहरी नियमावली सम्बन्धी महत्त्वपूर्ण सांस्कृतिक राष्ट्रिय घटना आर्थिक सामाजिक राजनीतिक खेलकुद र मानव अधिकार सम्बन्धी प्रश्नहरू तपाईलाई सोधिनेछ र अर्को छ ई नम्बरमा चाहिँ तपाईको बौद्धिक परीक्षण सम्बन्धी आइक्यूहरू सोधिनेछ जसमा तपाईको 10 प्रश्नहरू 1 अङ्क गरेर 10 अङ्कको सोधिनेछ। शाब्दिक अनुक्रम समरूपता वर्गीकरण कोडिङ डिकोडिङ मिल्दो नमिल्दो छुट्याउने र दिशा र दूरी ज्ञान परीक्षण हुने रहन्छ र चौथो चरणमा हामी जान्छौँ। चौथो चरणमा चाहिँ तपाईको अन्तर्वार्ता हुन्छ र प्रहरी नियमावली संशोधन सहित 2071 को नियम 16 र प्रहरी सेवा पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त र 2069 अनुसूची 18 बमोजिम हुनेछ भनेको छ। यो अनुसूची तपाईले हेरेर यो सम्बन्धी विभिन्न प्रश्नहरू सोधिन सक्छन्। यो पाठ्यक्रम मिति 2070 साल 4 महिना 30 गते पश्चात लागू हुनेछ यो भइसकेको छ र तपाईलाई यही सम्बन्धी सबै कुराहरू सोधिनेछन् र अब तपाईले फरेस्ट कमा हामी अगाडि बढौँ। यो सबै कुराहरू तपाईले के कसरी गर्न सकिन्छ कति मार्क्स कति गर्यो भने तपाईलाई जस्तै 300 मिटरमा दूरीमा कति सेकेन्डमा तपाईले पार गर्नुभयो भने कति मार्क्स दिने कति पूर्णाङ्क दिने यी सबै कुराहरू जानकारी छ। लङ जम्पमा पनि रहेको छ कति फिट कति हाई भनेर हाई जम्पसम्म पनि हुन्छ र कति सिम्पललाई अनुत्तीर्ण मानिन्छ यो सबै कुराहरू तपाईलाई प्रश्न पारेको छ। सिटअप सम्बन्धी र यसैगरी तपाईको पुसअप सम्बन्धी पनि रहेको छ। पुसअपमा तपाईको अनुत्तीर्ण कति पटक भन्दा कम गर्यो भने कति पटक भन्दा माथिसम्म गर्यो भने तपाईले कति मार्क्स पाउने भन्ने विषयमा रहेको छ तपाईले हेर्न सक्नुहुन्छ र चिन अप र पुल अप रहेको छ। 3.2 किलोमिटर 2 माइल दौड सम्बन्धी पनि रहेको छ पुरुषको लागि महिलाको लागि सबै कुराहरू रहेको छ। यसैगरी अब हामी हेरौँ यसको प्रश्नपत्रतर्फ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रश्नपत्र प्रहरी जवान जनपदको लिखित परीक्षाको नमुना प्रश्नपत्र 2076 प्रकाशित गरेको यो प्रश्नपत्र अनुसार नै समावेश गरिने छन् प्रश्नहरू
र 1 नम्बरमा तपाईले सोधिनेछ नेपालीबाट नेपालको प्रश्न उत्तर दिनुस् भनेर नेपालको राष्ट्रिय गान लेख्नुस् भनेर आउन सक्छ र खमा तपाईको जस्तै गाउँ टोल हिजो यस्तो केही सम्बन्धी तपाईलाई राखेर यस सम्बन्धी निवेदन लेख भनेर सामान्य तरिकाको तपाईलाई सोधिनेछ र तपाईलाई 2 नम्बरमा सोधेको छ उत्तर लेख्नुस् भनेको छ जस्तै नाम सर्वनाम छुट्याउनुस् जस्तै पुस्तक हामी अब कुन नाम हो कुन सर्वनाम हो छुट्याउनु पर्ने जस्तै पुस्तक नाम हो हामी सर्वनाम हो लिङ्ग परिवर्तन गर्नुस् भन्ने यसरी आउन सक्छ बाख्रा लोग्ने बाख्रालाई पुरुष तपाईको पुल्लिङ्ग छ भने स्त्रीलिङ्ग छ भने पुल्लिङ्गमा चेन्ज गर्ने विपरीत शब्दहरू चाहिँ बनाउने र वाक्य बनाउनुस् भनेर वाक्यको प्रयोग गर्ने जस्तै पुस्त र बिक्रीको वाक्य प्रयोग गर्ने करण अकरणको परिवर्तन गर्ने शब्दको अर्थ लेख्नुस् शब्दको अर्थ लेख्ने प्राचीन भकुण्डो यसको बारेमा शब्द अर्थ लेख्ने र शुद्ध गरी लेख्नुस् भन्ने विषयमा अब जस्तै यो मेरो अक्षर राम्रो छैन यसको बारेमा तपाईले शुद्ध गरेर लेख्न सक्नुहुन्छ यस्तो सम्बन्धी नेपाली सम्बन्धी प्रश्नहरू सोधिनेछन् भने अब एन्सर द क्वेसन इङ्ग्लिस अंग्रेजीबाट कस्तो किसिमको प्रश्नहरू सोधिनेछन् जस्तै ट्रान्सलेसन जस्तै नेपाल सुन्दर छ ट्रान्सलेट इन्टु इङ्ग्लिसमा भनेर सोधिन सक्छ नेपाल सुन्दर छ जस्तै अब यता तपाईले देख्न सक्नुहुन्छ आई रिड इन क्लास 9 नेपालीमा उल्था लेख्नुस् आई क्यान प्ले फुटबल नेपालीमा जस्तै म फुटबल खेल्न सक्छु म क्लास 9 मा पढ्छु हैन यस्तो कुराहरू चाहिँ तपाईले इङ्ग्लिसमा नेपालीमा लेख भनेर आउँछ राइट इन द मिनिङ 2 नम्बर सोधिन्छ राइट द स्पेलिङ अफ द गिवन नम्बर भनेको छ स्पेलिङ अफ द गिवन नम्बर जस्तै 21 को स्पेलिङ 50 को स्पेलिङ लेख्नु पर्ने हुन्छ स्पेलिङ भनेको तपाईले ONE1 अनुसार लेख्नु पर्ने हुन्छ र 5 नम्बरमा सोधिन्छ चेन्ज सिंगुलर टु प्लुरल जस्तै बुकको बुक्स म्यानको मेन ह्यान्डको ह्यान्ड्स भनेर यसरी तपाईलाई सिंगुलरलाई प्लुरल बनाउन सोध्छ र 3 नम्बरमा तपाईलाई राइट द मिनिङ फ्लोइङ द वर्ड्स इन द नेपाली जस्तै पुलिस भनेको के हो नेपालीमा के भनिन्छ गेमलाई के भनिन्छ मनीलाई के भनिन्छ नेपालीमा लेख्नु पर्ने हुन्छ म्याच द फ्लोइङ वर्ड्स द देयर मिनिङ भनिन्छ नेपाल भनेको के हो कन्ट्री टी भनेको सुगर जस्तै वाटर भनेको ट्याप जोसँग मिल्छ त्योसँग चाहिँ तपाईको के हुने म्याच गर्नुपर्ने हुन्छ र अब गणित सम्बन्धी प्रश्नहरू सोधिएका छन् यहाँ चाहिँ तपाईको गणित सम्बन्धी प्रश्नहरूमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ जस्तै प्रथम खण्डमा चाहिँ 5 वटा हल गर जस्तै यो सामान्य जोडहरू हुन्छ र हात लाग्ने हात नलाग्ने जोडहरू हुन्छ सामान्य घटाउ साबाट लिने नलिने हुन्छन् दुईटै प्रकारका सोधेका छन् गुणन गरेर पनि त्यही सेम हुन्छ र भाग गरेर पनि तपाईले तेस्रो तरिकाको सोधिन्छ तपाईले ठाडो गरेर गर्न सक्नुहुन्छ र उ नम्बरमा सोधेको छ यहाँ तपाईलाई अ आ इ गरेर उ मा दिएको छ तलका अक्षरलाई अंकमा लेख अंकलाई अक्षरमा लेख भनेर सोधेको छ यो अक्षरमा दिएको छ भने अंकमा लेख्ने अंकमा दिएको छ भने अक्षरमा लेख्ने कति हजार कति सय कति भनेर तपाईले लेख्न सक्नुहुन्छ द्वितीय खण्डमा तपाईलाई यसरी चाहिँ 5 प्रश्न चाहिँ 2 अंकमा सोधिने छ यहाँ चाहिँ तपाईको 5 प्रश्नहरू 2 अंक यो अनुसारले सोधिन सक्छ शाब्दिक अनुसार पनि आउँछ जस्तै 2 किलो यहाँ तपाईले देख्न सक्नुहुन्छ यसलाई सरल गर्ने पहिला डिभाइड गर्ने त्यसपछि मल्टिप्लाई गर्ने त्यसपछि प्लस गर्ने त्यसपछि माइनस गर्ने जस्तै हरिले बजारबाट एउटा कलम 50 रुपैयाँमा 50 रुपैयाँ र कापी 35 रुपैयाँ किन्यो भने उसले जम्मा कति रुपैयाँ सामान किन्यो भनेर लेख्न आएको छ जस्तै 50 + 35 एडिसन गर्ने जोड गराउने भाग गर्ने त्यस्तै आउँछ र करण सम्बन्धी करणले एउटा साइकल 1500 मा किनी हरिलाई 1200 मा बेच्यो भने कति रुपैयाँ घाटा खायो हैन 300 आयो 80 पर्छ भनेको 1 किलो सुन्तलाको 80 पर्छ भने 5 किलो कति पर्ला 400 भयो अनि 2 किलो चामलको मूल्य 220 पर्छ भने 1 किलो कति पर्ला 2 ले यसलाई भाग गर्नु पर्यो 110 ले पर्यो हैन यसरी सही सोधिन्छ र अब खण्ड घमा सामान्य ज्ञान र प्रहरी सेवा बौद्धिक परीक्षण सम्बन्धी तपाईलाई सोधिनेछ जस्तै सामान्य ज्ञान सम्बन्धी जस्तै नेपालको वर्तमान राष्ट्रिय गानका संगीतकार को हुन् संगीतकार भनेपछि अमर गुरुङ सम्झित बास्कोटा कुन न्युमा वज्राचार्य अमर गुरुङ अथवा सम्झित बास्कोटा भन्ने को हुन् हैन गौतम बुद्ध जन्मस्थल कहाँ हो नव कपिलवस्तु रूपेन्देही नवलपरासी कपिलवस्तु होला 2072 सालको वैशाख 12 गते महाभूकम्पको केन्द्र बिन्दु कुन जिल्लामा रहेको थियो सिन्धुपाल्चोक अथवा गोरखा कुन जिल्ला हो नेपालको संविधानमा कति प्रदेश संरचनाको रहेको छ संख्या भनेपछि 7 वटा भयो प्रसिद्ध राराताल कुन जिल्लामा पर्छ मुगुमा भयो तलका मध्ये नेपालसँग सीमाना नजोडेको देश नेपालसँग सीमाना नजोडेको देश कुन होला जस्तै चीन जोडेको छ भारत जोडेको छ हैन भुटान छैन हैन माथिको सबै भुटान चाहिँ होइन कुन हो नजोडेको भनेको छ 7 नम्बर नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेर सोधेको छ यहाँ चाहिँ चन्द्रशेखर कुन हुन सक्छ
काठमाडौँको उपत्यकाका सम्मान स्थापना कसले गरेका थिए, काठमाडौँ कसले स्थापना गरेका थिए, मानदेवले अथवा कसले गरेका थिए होइन। न्याय नपाए गोर्खा जानु भने कसको, पृथ्वीनारायण शाह अथवा नारायण शाह कसको हो होइन। हो यसरी चाहिँ तपाईँलाई सोधिनेछन्। जस्तै नेपालको वर्तमान संविधानमा कति भाग कति धारा रहेका छन् भने 35 भाग 308 धारा रहेका छन्। यही अनुसारले तपाईँलाई सोधिन्छ। जस्तै अब नेपाल क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो भनेको छ। यसमा डोल्पा भयो। कर्णालीको अञ्चलमा कतिवटा जिल्ला छन्, 5-6वटा कति छन्। यो अनुसारले तपाईँले 7-6वटा रहेका छन्। नेपालको अग्लो शिखर भनेको सगरमाथा। नेपालको कुल क्षेत्रफल 1,47,181। प्रहरी दिवस कहिले मनाइन्छ यो तपाईँले लेख्न सक्नुहुन्छ। शाह वंशी अन्तिम राजा को हुन् भनेर सोध्दैछ। यहाँ चाहिँ तपाईँको भूपाल शाह ज्ञानेन्द्र शाह हुन्। विमल घती मगरले कुन खेलसँग सम्बन्धित छन्? फुटबल। नेपालको कति प्रकारका हावापानी छन् भने 5 प्रकारका। तलका मध्ये संरक्षित पन्छी कुन होइन भनेको छ। संरक्षित पन्छी यहाँ चाहिँ तपाईँको काग होइन। बहुमूल्य जडीबुटी एस्टब नेपाल कुन भागमा छ? हिमाली। र प्रहरी सेवा सम्बन्धी पनि तपाईँलाई 10वटा प्रश्नहरू सोधिनेछन्। यसै गरी तपाईँलाई बौद्धिक परीक्षणमा पनि सामान्य तरिकाका तपाईँले प्रश्नहरू सोधिनेछन्। समूह नमिल्ने अथवा तपाईँको यो अनुसारले तपाईँले सोधिनेछन्। जस्तै यसमा हेरौँ, समूह नमिल्ने जस्तै कलम, कापी, मसिक, पानी। यो सम्बन्धी चाहिँ कुन मिल्दैन त? कलम, कापी, मसिक, पानी। पानी मिल्दैन किनभने यो चाहिँ स्टेसनरी र पानी चाहिँ मिल्दैन। यो उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा पर्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यी प्रश्नहरू तपाईँले सजिलो तरिकाले आइक्यू प्रश्नहरू, यस्ता प्रश्नहरू तपाईँलाई सोधिनेछ। ओके, आजको यस भिडियोमा तपाईँलाई प्रहरी जवान जनपदको सिलेबस र नमुना प्रश्नपत्र र सम्पूर्ण जानकारी कसरी अध्ययन गर्ने र कसरी यसको तयारी गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी गराएँ। यस्तै विभिन्न भिडियोहरू हामी निरन्तर प्रस्तुत गर्नेछौँ। हामीसँग रहनुहोला। हस्त, धन्यवाद।